आज सपनीमा के देखाएको थिएँ भने मेरो बुवालाई स्वर्गीय बुवालाई देखिरहेको थिएँ। सपनीमा देख्ने आफ्नो पितृहरूलाई देख्यो भने चाहिँ पितृहरूले चाहिँ कुनै खालको मेसेज दिइरहेका हुन्छन् भन्ने कुरा पहिलेदेखि त भन्दै आएको थिएँ। त्यही भएको कारणले गर्दाखेरि बिहान बिहान मैले जलसनी लगाएर अब चाहिँ पानी चढाइदिन्छु अनि एउटा धुप पनि बालिदिन्छु। जिउँदो भनेको चाहिँ आफ्नो बाबुआमा हुनुहुन्छ होइन। अनि त्यसपछि चाहिँ पितृहरूलाई चाहिँ एकदमै मान्छु मैले। पितृहरूको आशीर्वादले गर्दाखेरि नै अहिलेसम्मको यो लाइफ यो जिन्दगी उहाँहरूकै देन हो जस्तो लाग्छ मलाई। अनि तपाईँले पनि सपनामा त्यस्तो पितृहरू देख्नुभयो भने पानी चढाइदिनु होला। एटलिस्ट तपाईँको मन शान्ति हुन्छ कि तपाईँलाई कसैले त्यत्तिकै तपाईँको सपनामा आउनु त भएको होइन होला नि त। यो दिया मरे पनि आत्मा त सधैँ हाम्रो साथमा हुनुहुन्छ नि। त्यही भएर कारणले गर्दाखेरि पितृहरूलाई चाहिँ एकदमै सम्मान गर्नु होला। भगवान् भन्दा नि बढी मान्नु होला है।